नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। अन्ततः झण्डै 2/3 सरकार ओली सरकार ढल्यो र यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा नियुक्त हुनुभएको छ र सर्वोच्चले दुवै पटक विघटन गरिएको संसदलाई पुनर्स्थापना गरिदिएपछिको यति बेला राजनीतिक परिवेशलाई हेर्ने हो भनेदेखि अब के हुन्छ भन्नेतिर सबैको ध्यान आकर्षण भएको देखिन्छ र यही बीचमा ओली सरकारलाई बचाउनको लागि जनता समाजवादी पार्टीको एक पक्षले सबै कुरा त्याग गर्नको लागि तयार भयो, त्याग पनि गर्यो, तर टिक्न सकेन। त्यसैगरी ओली सरकारलाई बचाउन एक पक्ष लागिरह्यो भने ओली सरकार ढाल्नको लागि अर्को पक्ष लागि नै रहेको थियो। आन्तरिक किचलोको कारणले गर्दाखेरि देखिएको यो जुन चाहिँ राजनीतिक अस्थिरता, जसले गर्दाखेरि चाहिँ सबैलाई एक खालको वितृष्णा पनि जगाएको छ। अब के हुन्छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ स्टुडियोमा जनता समाजवादी पार्टीका नेता केशव झा। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। अब तपाईँ महन्त ठाकुर पक्षको चाहिँ एउटा वकालत गरिरहनु भएको थियो होइन, त्यहाँ हुनुहुन्छ र तपाईँहरूको अब अहिलेको यो परिवेशलाई हेर्दाखेरि त पद पनि गयो, अब पार्टी पनि कसको हुने हो भन्नेमा चाहिँ एकदम अलपत्र परेको जस्तो देखिन्छ। स्थिति के छ अहिले, यहाँबाट सुरु गरौँ न। अब हामीले सुरुदेखि नै यो चुनाव भएदेखि नै हामीले एउटा कुरा के भनेका थियौँ भन्ने कि हाम्रो सहकार्य त्यो पार्टी अथवा त्यो व्यक्तिहरूसँग हुन्छ जसले हाम्रो माग मुद्दा सम्बोधन गर्छ। र सुरुमा यो सरकार बन्न बित्तिकै हामीले बाहिरबाट केपी ओलीको सरकारले समर्थन गऱ्यौँ र हामीले के भन्यौँ भने हाम्रो असन्तुष्टि संविधानसँग हो र संविधान संशोधन भनेको 2/3 हुन्छ। हामीले सपोर्ट गऱ्यौँ भने तपाईँले 2/3 पुग्छ। त तपाईँले हाम्रा माग मुद्दाहरू सम्बोधन गर्नुभयो भने हाम्रो साथ रहन्छ र पहिला माग मुद्दा सम्बोधन गर्नुहोस्, हामी बाहिरबाट समर्थन गर्छौँ र हाम्रो माग मुद्दा पुरा भएपछि हामी सरकारमा सहभागी हुन्छौँ भन्यो। तर जति बेला तपाईँहरूले त्यो अडान राख्नुभयो त्यति बेला तपाईँहरूले भनेअनुसारको माग सबै सम्बोधन भएको पनि त थिएन। तर तपाईँहरू त्यतिखेर कुनै माग सम्बोधन भएन। कुनै एक वर्षसम्म पनि हामीले साथ दियौँ, बाहिरबाटै समर्थन गऱ्यौँ। अर्को पक्ष उपेन्द्रजीहरू 2 बुँदे समझदारी गरेर सरकारमै जानुभयो, तर हामी बाहिरबाट समर्थन गऱ्यौँ र हामी कुरिराख्यौँ। एक वर्षसम्म पनि हाम्रो कुनै माग मुद्दा सम्बोधन नभएपछि हामी समर्थन फिर्ता लियौँ। र अहिले पछिल्लो समय के भयो भने हामीले सुरुदेखि भनेका थियौँ, किनभने दुईवटा पक्ष थियो। काङ्ग्रेससँग पनि नियमित कुरा भइरहेको हो, यता केपी ओलीजीसँग पनि कुरा भइरहेको हो। हामीले के भन्यौँ भने जसले हाम्रो माग मुद्दा पुरा गर्छ, अनि उहाँले केपी ओलीजीले तत्कालीन प्रधानमन्त्रीज्यूले हाम्रो माग मुद्दाहरू सम्बोधन गर्न सुरु गर्नुभयो। झुटा मुद्दाहरू खारेजीको प्रक्रिया अगाडि बढ्यो, 18 थान झुटा मुद्दा खारेजी भयो, 139 जना चाहिँ रिहा भए। अनि चाहिँ संविधान संशोधनको निम्ति 4 सदस्यीय कार्यदल बन्यो क्याबिनेटबाट र अनि चाहिँ नागरिकता सम्बन्धमा चाहिँ अध्यादेश आयो। त यी माग मुद्दाहरू सम्बोधन भइसकेपछि हामीले अब बाँकी रहेका माग मुद्दाहरू अब सँगसँगै अगाडि बढाउन सकिन्छ भनेर हामी सहभागी भएको हो। तर सर्वोच्चले फेरि हाम्रा मन्त्रीहरूलाई 10-12 दिनमै चाहिँ गरिदिए कि होइन, अब काम चलाउ सरकारले मन्त्रीमण्डल विस्तार गर्न सक्दैन। हामीले भन्यौँ ठिकै छ, अब न्यायालयको फैसला हो, सबैले मान्नैपर्छ। त हामी त बाहिरै थियौँ, लगातार अस्तिदेखि त बाहिरै नै थियौँ। त अहिले आएर जसरी सर्वोच्चको फैसला आयो, यसले एउटा नयाँ परिस्थिति सिर्जना भयो। नयाँ परिस्थिति सिर्जना भएपछि अब नयाँ परिस्थितिमा कसरी अगाडि बढ्ने त्यस विषयमा हामी आन्तरिक छलफलमा छौँ। अहिले तपाईँहरू आन्तरिक छलफलमा हुनुहुन्छ। र अर्को कुरा भनेको जस्तो तपाईँहरूको असन्तुष्टि संविधानप्रति नै थियो। जति बेला संविधान बन्यो त्यति बेलादेखि संविधान जलाउनेदेखि लिएर विभिन्न खालको गतिविधिहरू तपाईँले गर्नु नै भएको थियो होइन। जस्तो ओली सरकारलाई तपाईँहरूले समर्थन त गर्नुभयो, आफ्नो माग मुद्दा सम्बोधन होस् भनेर हुँदै पनि गएको थियो र संविधान सायद तपाईँले राम्रोसँग पढ्नुहुन्छ होइन, संविधान अनुसार काम भएको छ कि छैन भनेर सायद तपाईँ आफैले पनि बुझ्नुहुन्छ। र अहिले सर्वोच्चले यो सबै असंवैधानिक रहेको छ भनेर पटक पटकका निर्णयहरू चाहिँ खारेज गर्दाखेरि होइन, तपाईँहरू किन यसरी चाहिँ पछि लागिरहनु भएको छ, एकदम ब्लाइन्ड भएर क्या? होइन, हामी ब्लाइन्ड भएर लागेको त्यसो भने संविधान गलत हो भन्नु तपाईँहरू ध्यान दिनु भएन। संविधान त अपूर्ण छ भनेर हामीले सुरुदेखि भनिराखेका छौँ। होइन, अहिले पछिल्लो समय पनि के भएको हो भनेपछि नि कि जसरी 76 को अहिले सर्वोच्चले व्याख्या गर्यो नि, र व्याख्या गरेर माग्दै नमागेको मागदाबी नै गरेको विषयहरूमा जसरी फैसला गर्यो, यसरी गर्ने हुँदैन थियो। यसरी किन गर्नु हुँदैन थियो भन्ने, यसरी व्यक्तिको नामै तोकेर सर्वोच्चले यसरी हस्तक्षेप गर्न मिल्दैन थियो। सर्वोच्चले धेरै हदसम्म भन्न सकेको भए
कि संसद पुनर्स्थापना भयो, मैले संसद पुनर्स्थापना भयो, अब तपाईँहरू त्यहीबाट चाहिँ जसको बहुमत छ उसले चाहिँ प्रधानमन्त्री बन्नुहोस् भनेर एउटा बाटो खोल्नु पर्थ्यो। यसरी फलानुलाई 24 घण्टाभित्र लिएर जानु भएको थियो नि, त्यो सही भएन र? त्यसको यस्तो हुन्छ, त्यो त उहाँको मुद्दा हो नि त, रिट परेको थियो। होइन, त्यो धाराको जसरी अब व्याख्या भएको छ नि, अब सर्वोच्चले नै, हामीले त सर्वोच्चलाई नै अन्तिम व्याख्या गर्ने भनेका छौँ संविधानको। त्यो सर्वोच्चले जे व्याख्या गर्छ त्यो त हामी मान्नै पर्यो, विकल्पै रहेन, मान्नै पर्छ। तर त्यो अब व्याख्या भएको छ। सबभन्दा पहिलो कुरा सर्वोच्चले धाराको अब व्याख्या गर्यो। अब त्यो कसरी भयो तपाईहरुको आरोप होइन, आरोप भन्दा पनि हामीले के भन्यौ भने त्यो व्याख्या मिलेन के, सर्वोच्चले यसरी भित्र पसेर चाहिँ व्याख्या गर्न यस अर्थमा मिलेन कि सबभन्दा पहिला व्यवस्था हेर्नु पर्यो कि देशमा व्यवस्था के छ त, बहुदलीय व्यवस्था छ कि निर्दलीय व्यवस्था छ। पहिलो बहुदलीय व्यवस्था छ। बहुदलीय व्यवस्था छ भने बहुमतको हस्ताक्षरलाई सदर गर्ने मल्टी पार्टी सिस्टममा इन्डिभिजुअल सांसदहरूको कुनै भूमिका हुँदैन र राजनीतिक दल सम्बन्धी धारा 5 भनेको के हो त? म त्यही भन्दैछु, त्यो उम्मेदवार हुनलाई चाहिँ स्वतन्त्र जो पनि सांसद बन्न पायो भनेको छ प्रधानमन्त्रीको उम्मेदवार, उसले बहुमत लिन पनि पायो। तर चाहिँ उसलाई बहुमत दिने सन्दर्भमा त बहुमत दिनलाई त एउटा आधार चाहिन्छ। आधार भनेको त इन्डिभिजुअल बहुमत काउन्ट हुँदैन। जहाँ मल्टी पार्टी सिस्टम छ त्यहाँ चाहिँ उसको चाहिँ कुनै अर्थ रहँदैन। तर अब हामीले यस्तो कुरा भन्नुको कुनै अर्थ यस अर्थमा रहँदैन कि सर्वोच्चले एउटा व्याख्या गरिसक्यो, अब एउटा सेट भयो, किनभने त्यहाँ त्यसरी प्रश्न लेखिएको छैन। यही कुरा थियो भने लेख्ने बेलामा प्रश्नसँग लेखा भए हुन्थ्यो। विपक्षीको अहिले यही कुराहरू आइरहेछ होइन, तपाईँहरूले यसरी संविधानको धाराको व्याख्या गरिरहँदाखेरि नि अहिले जसरी निर्णय भएको छ, सर्वोच्चले निर्णय गरेको छ, संसद पुनर्स्थापनादेखि लिएर प्रधानमन्त्री नियुक्तिदेखि लिएर परमादेश जारी गर्ने कामदेखि लिएर सबै काम गर्यो, के त्यो सर्वोच्चमा फैसला गर्ने न्यायाधीशहरू वकिलहरू सबै अनभिज्ञ होला नि त? एकदम प्रभावमा के एउटा कुरा के कस्तो प्रभावमा? एउटा कुरा के न्यायाधीशहरूले बिर्सिनुभयो भने उहाँहरूको आम जीवन पनि छ, नागरिककै बिचमा बस्नुहुन्छ होइन, त्यो कुराहरू बिर्सिनुभयो। उहाँहरूको यस्तो व्याख्याले सर्वोच्च अदालतप्रतिको, न्यायालयप्रतिको जुन एउटा आम जनतामा जुन विश्वास थियो नि, त्यो विश्वासमा ह्रास आइरहेको स्थिति छ। म मात्रै होइन, हामी यसरी लाइभ टेलिभिजनमा कुरा गरिरहँदा कति कुरा हामीले बोल्न मिल्ने होला, कति कुरा बोल्न नमिल्ने होला, तर बाहिर अदालतप्रति आम नागरिकको के धारणा छ त? हाम्रो देशमा कतिसम्मको त्यहाँ नहुने कामहरू हुन्छ अदालतमा भन्ने कुरा कसैबाट लुकेको छैन। न्यायालय एउटा संस्था नै कस्तो भएको छ भने मान्छेलाई विश्वास गर्न मुस्किल भइरहेको अवस्था छ। त न्यायमूर्तिहरू जो हुनुहुन्छ, जसको आम नागरिक जीवनमा हुनुहुन्छ, समाजमा बस्नुहुन्छ, उहाँहरूले त न्यायाधीशप्रति मान्छेको वितृष्णा जगाइदिनु भएको छ। त्यसकारण उहाँहरूले सर्वोच्चको साखलाई यसरी गिराउने गरी चाहिँ व्याख्या गरेर जानु उचित थिएन। अब गएर हाउसमा उल्यौ भन्न सक्ने सम्मको कुरा त ठिकै थियो, त्यतिसम्म भन्न सक्थ्यो। तर त्यो धारा 76(5) भनेको राष्ट्रपतिको अधिकार क्षेत्रभित्रको धारा हो, त्यो राष्ट्रपतिको स्वेच्छामा भर पर्ने धारा हो। त्यसकारण त्यसमै प्रवेश गरेर जसरी व्याख्या भएको छ, अब यसको भोलिको दिनमा इतिहासले चाहिँ निर्मल व्याख्या गर्छ। सबैभन्दा माथिल्लो संवैधानिक अङ्गको रूपमा त सर्वोच्चलाई नै राखिएको छ नि होइन? तर यस्तो पनि त छ नि, त्यो संविधानको व्याख्या गर्ने, अन्तिम व्याख्या गर्ने ठाउँ सर्वोच्च भन्यो, तर सर्वोच्च संविधानको संरक्षक त फेरि राष्ट्रपति पनि हो नि। त्यस कारणले त्यो 76(5) चाहिँ राष्ट्रपतिको मातहतको धारा थियो। त्यो त्यसमा चाहिँ उहाँको आफ्नो बुद्धि विवेक प्रयोग गर्ने ठाउँ थियो र उहाँले जुन आधारमा चाहिँ यो लोकतान्त्रिक विधि प्रक्रिया र बहुदलीय व्यवस्थामा जसरी व्याख्या गर्नु पर्थ्यो, उहाँको व्याख्या जसरी आएको थियो त्यसलाई च्यालेन्ज गर्ने ठाउँ थिएन। त्यसो भने निर्णय किन आयो त? कसरी अब आयो? अब सर्वोच्चलाई हामी त लोकतन्त्रमा विश्वास गर्ने, संविधानको अन्तिम व्याख्या गर्ने ठाउँ सर्वोच्चलाई भनेका छौँ, त अब संवैधानिक इजलासलाई भनेका छौँ। त्यसकारण त्यहाँबाट व्याख्या भएर आइसकेपछि त त्यसलाई अब स्वीकार गर्नु बाहेक अर्को विकल्प छैन। त्यसो हो भने संविधान कानुन नियम मान्ने भनेको चाहिँ ओली सरकारले मात्रै थियो भन्ने तपाईँहरूको त भनाइ पहिलादेखि नै हो? त्यो पनि भन्या होइन, त्यसरी चाहिँ हाम्रो भनाइलाई ट्विस्ट नगरौँ। हामीले त सुरुमा जब पुस 5 गते उहाँले संविधान यो प्रतिनिधि सभा विघटन गर्नुभएको थियो, त्यतिखेर त यो संविधानमाथिको कु हो भनेकै थियौँ हामीले। यो संविधानमाथिको कु हो, यो यसरी गर्न मिल्दैन भनेर हामीले भनेका थियौँ, हामीले आन्दोलन गरेका थियौँ। पहिलो पटक भन्नुभयो, दोस्रो पटक पनि त संविधान विघटन भयो, तर बोल्नु भएन तपाईहरु। प्रक्रिया फरक थियो। हेर्नुहोस्, पहिलोपल्ट त्यही अदालतले के भनेको छ भने कि सिधै प्रधानमन्त्रीले विघटन गर्न सक्दैन, 76 को सबै धाराको प्रयोग हुनुपर्छ अनि मात्रै चाहिँ प्रतिनिधि सभा विघटन हुन्छ भनेको अवस्था के भएको थियो भन्ने कुरा सबैजनाले जगजाएर रहेको छ होइन। अब अहिलेको यो परिस्थितिमा नि जनता समाजवादी पार्टी कसरी अगाडि बढ्छ भन्नेमा सबैलाई कौतूहलता रहेको छ, किनभने तपाईहरुको आफ्नो मुद्दा होइन
महन्त ठाकुर पक्षले उपेन्द्र यादव पक्षलाई कारबाही गर्ने, उपेन्द्र यादव पक्षले महन्त ठाकुर पक्षलाई कारबाही गर्ने, यो उसले उसलाई कारबाही गर्दाखेरि चाहिँ मुद्दा निर्वाचन आयोगसम्म पुगेको छ। अब त्यो मुद्दा के हुन्छ, आधिकारिकता कसले पाउँछ भन्ने प्रश्न यति बेला सबैतिर रहेको छ। अब तपाईँहरूको पार्टी चाहिँ कसरी अगाडि बढ्छ, किनकि तपाईँहरूको आफ्नो पक्ष त कमजोर भइसक्यो, यति बेला त तपाईँहरूको एजेन्डा नै अनसक्सेस भइदियो नि त, होइन? अब कसरी अगाडि एजेन्डा यसलाई अनसक्सेस भएको हिसाबले व्याख्या नगरौँ। हिजोसम्म जुन सरकार थियो उसले सकारात्मक रूपमै हाम्रो माग मुद्दाहरू सम्बोधन गरेर अगाडि बढिरहेको अवस्था थियो। संविधानभन्दा बाहिर रहेर एउटा कुरा नि, जस्तो संविधानभन्दा बाहिर रहेर तपाईँहरूको माग मुद्दा सम्बोधन गरेको कुरालाई कसरी चाहिँ वैधानिक ठान्ने त भन्ने कुरा नै संविधानभन्दा बाहिर रहेर हाम्रो माग मुद्दाहरू सम्बोधन भएको छैन। हाम्रो जे पनि माग मुद्दाहरू सम्बोधन भएको छ त्यो विधि प्रक्रिया अनुसार एउटा सरकारले गर्नुपर्ने कामहरू गरेको छ। जहाँसम्म यो 76 को बारेमा व्याख्या छ त्यसको बारेमा दुवै मत छ। त्यो भोलिको दिनमा त्यसको निर्मम व्याख्या होला। यसपछि पनि आउने दिनमा अब यी सबै विषयवस्तुहरूको बारेमा छलफल होला। स्वयं जुन अदालतको बारेमा हामी यति बोल्दैछौँ, जुन देशमा चाहिँ संविधानमै, त्यही संविधानमा त लेखिएको छ, धारा 38 हामीले पल्टाएर हेऱ्यौँ अथवा 42 हेऱ्यौँ भने समावेशीका कुरा गरिएका छन्, समानुपातिक समावेशीको कुरा गरिएको छ। तर त्यही अदालतले आफूभित्र कतिको समावेशी चरित्र अवलम्बन गरेको छ भन्ने कुराहरू त छँदैछ। त्यो भोलिको दिनमा त्यसको निर्मम तरिकाले व्याख्या होला। तर यहाँले उठाउनु भएको महत्त्वपूर्ण पक्ष के हो भने, यहाँले के भन्नुभयो भने पार्टीको स्थिति के हुने हो त पार्टीमा स्वाभाविक रूपमा यहाँले हेर्नुभयो कि दुईटा धार बनेको अवस्था थियो। एउटा चाहिँ माग मुद्दाको पक्षमा हामीले भन्दै आएका थियौँ कि माग मुद्दाको पक्षमा हामीलाई जसले सपोर्ट गर्छ हामी त्यससँग जान्छौँ भन्ने थियो। त माग मुद्दा हाम्रो सम्बोधन भइरहेको अवस्था थियो। हामी केपी ओलीजीसँग हामी तत्कालीन समयमा थियौँ। अब आजको दिनमा उहाँहरू छुट्टै हुनुहुन्थ्यो। उहाँहरूको भनाइ कि होइन यो एलायन्स, यो गठबन्धनमा जाउँ, यहीँबाट सबै माग मुद्दा पुरा हुन्छ। त उहाँहरू अब आउनु भएको छ, उहाँहरूको हात माथि छ अहिले, उहाँहरू त्यो गठबन्धनमा हुनुहुन्छ। त उहाँहरूले अब बाँकी माग मुद्दाहरू पुरा गराउनु होला। हामीलाई त माग मुद्दा पुरा गराउनुसँग मतलब छ, उहाँ हाम्रो अर्को पक्षले गराए पनि हामीलाई खुसीकै कुरा हुन्छ। उहाँहरूले जसरी हामीले माग मुद्दा पुरा गराउँदा यो मिलेन त्यो मिलेन हामी त्यस्तो भन्दैनौँ। हामीले उठाएको माग मुद्दाहरू जसले पुरा गर्छ त्यसलाई हामी धन्यवादै दिन्छौँ। त्यसमा चाहिँ हामीले यो मिलेन त्यो मिलेन भन्ने कुरा हुँदैन। हामी त्यसमा उदार छौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ। त्यसकारण काम जसले गरे नि जस हामी दिन्छौँ। हामीलाई जस्तो काम गरे पनि जस नदिए नि हामीलाई कुनै दुखेसो पनि छैन। तर अब यहाँ विवाद के भयो भने कि अहिले आएर पार्टीको आधिकारिकताको विवाद चलिरहेको छ। स्वयं उहाँहरूले नै, अर्को पक्षले नै निर्वाचन आयोगमा चाहिँ राजनीतिक दल सम्बन्धी ऐनको दफा चाहिँ 44 लाई टेकेर आधिकारिकता हामीलाई दिनुहोस्, हाम्रो बहुमत छ भनेर उहाँहरूले क्लेम गर्नुभएको छ। त्यसमा हामीले पनि हाम्रा डकुमेन्ट्सहरू पेश गरेका छौँ। अनि त्यो हामीले पनि पेश गरिसकेपछि अस्ति 22 गतेको दिन चाहिँ दुवै पक्षलाई मेलमिलापको लागि बोलाइएको अवस्था थियो। तर दुर्भाग्यवश त्यो दिन हाम्रो बिचमा चाहिँ कुनै प्रकारको सहमति हुन सकेन। त्यो सहमति नभइसकेपछि त्यसपछि चाहिँ त्यसकै दफा 45 मा चाहिँ सहमति हुन नसकेको खण्डमा इजलास गठन हुने र दुवै पक्षले बहस गर्ने कुरा छ। त्यो 45 दफालाई टेकेर अहिले चाहिँ इजलास गठन भएको छ। र अब 3 गते चाहिँ दुवै पक्षलाई कानुनी व्यवसायहरू लिएर आउनुहोस्, 5 घण्टा 10 घण्टा कति टाइम हामीले पाउँछौँ, त्यतिमा चाहिँ दुवै पक्षले बहस गरेपछि निर्वाचन आयोगले एउटा पक्षलाई आधिकारिकता दिन्छ र अर्को पक्षलाई ल तपाईँहरू चाहिँ नयाँ दल दर्ता गराएर ल्याउनुहोस्, हामी मान्यता दिन्छौँ भन्छ। त दुईटा अब विकल्प देखिन्छ। त त्यस अगाडिको कुरामा भन्दाखेरि अहिले पछिल्लो समय यो सर्वोच्चको फैसला आएपछि र त्यतिखेर सर्वोच्चकै डिसिजनमा जसरी हाम्रा मन्त्रीहरूलाई फिर्ता गर्ने कामहरू भएको अवस्था थियो, त्यतिखेरदेखि पनि लगभग यो 20-25 दिनदेखि पार्टीभित्र चाहिँ सेकेन्ड लाइनअपमा विभिन्न कुराकानीहरू भइरहेको अवस्था छ अनौपचारिक रूपमा। खास गरेर एमालेको दुवै पक्ष चाहिँ नजिकिँदै जाँदा हाम्रो पार्टीमा पनि आम नेता कार्यकर्ताको तर्फबाट एक प्रकारको दबाव सिर्जना भइरहेको अवस्था छ मिल्नको लागि। हो, किनकि जब एमाले त्यति विवाद भएर त्यति धेरै 10-10 वटा 12-12 वटा असन्तुष्टिहरू हुँदाहुँदै यदि उनीहरू एक हुन सक्छ भन्ने हाम्रो बिचमा त धेरै मिसअन्डरस्ट्यान्डिङ पनि छैन। खालि त्यतिखेर मुद्दाको पक्षमा भनेर तपाईँहरू त्यता जानुभयो, हामीले जानु हुँदैन थियो, नजानुहोस्, हामी छुट्टै यताबाट जाउँ भन्ने कुराहरू थियो। त्यसमा आफ्नो आफ्नो मत थियो। त अब ती सबै कुराहरू समाप्त भएर गयो, एउटा नयाँ परिस्थिति सिर्जना भएको छ। त सरकारमा जाने, सरकारलाई समर्थन गर्ने नगर्ने त्यो एउटा अर्को पाटो हो। तर यो सबै परिस्थितिले के देखायो भने मुलुक चुनावतर्फ जान्छ। त्यस कारणले कमसेकम हामी मिल्नुपर्छ भन्ने एउटा दोस्रो तहबाट, भातृ सङ्गठनहरूबाट एक प्रकारको दबाब चाहिँ अहिले सिर्जना भएको छ। पक्कै पनि अब एमालेको जुन चाहिँ एकले अर्काको अनुहार नहेर्ने, पानी बारबारको स्थिति, हरेक कुरामा चाहिँ असन्तुष्टि रहेको थियो, जुन चाहिँ 10 बुँदे सहमतिमा केही मिल्ला जस्तो, फेरि अहिले अर्को
बिच एउटा हुन्छ नि वितृष्णा फेरि जागिसकेको छ सरकार ढलिसकेपछि, त्यो अलग पाटो हो। यो कारणले गर्दाखेरि जसपालाई मिल्नको लागि एउटा दबाब भनेर यहाँले एउटा पोइन्ट भन्नुभयो होइन, मिल्न सक्ने चाहिँ सहमति हुन सक्ने बुँदाहरू चाहिँ के छन् त जसपामा उपेन्द्र यादव र यता महन्त ठाकुर बीच? अब के छ भने विवादले गर्दाखेरि धेरै समस्याहरू सिर्जना भएको छ। विवादको सुरुवात चाहिँ लुम्बिनी प्रदेशबाट सुरुवात भयो। लुम्बिनी प्रदेशमा सांसदहरूलाई जसरी प्रदेशसभा सदस्यहरूलाई कारबाही भयो त्यसरी गर्नु हुँदैन थियो हामीले भन्यौँ, किनकि त्यहाँ पार्टीको समायोजन भइसकेको स्थिति थिएन र त्यहाँ संसदीय दलको बहुमतले चाहिँ उसको शङ्कर पोखरेलको सरकारमा सहभागी हुने निर्णय गरेका थियो। त पार्टीको सङ्गठन समायोजन नभएको अवस्था र संसदीय दल एउटा ठाउँबाट चाहिँ बहुमतले निर्णय गरेर लोकतान्त्रिक विधि प्रक्रियाबाट गएको हुनाले पार्टीबाट सिधै कारबाही गर्नु हुँदैन भन्ने हाम्रो मान्यता थियो। अब सिधै कारबाही गरेर 4-4 जना सांसदलाई हटाउने काम जो भयो त्यो ठिक भएन भनेर हामीले त्यतिखेर भन्यौँ। त्यतिखेर त्यहाँ कदमको समर्थन गर्नेलाई चाहिँ हामी ठाउँ दिएनौँ भन्ने उहाँहरूको भनाइ थियो क्या? होइन, त्यस्तो त्यहाँ प्रदेशमा त त्यो समस्या थिएन, त्यो त यहाँको सन्दर्भमा उहाँहरूको एउटा व्याख्या हो, तर प्रदेशमा त त्यस्तो थिएन। आखिर उहाँले त्यसरी भन्न थाल्नुभयो भने त हिजोको दिनमा उहाँ पनि किन केपी ओलीको सरकारमा जानुभयो भन्ने प्रश्न त रहिरहन्छ नि त। त्यो कुरै निकाल्ने हो भने त कुराको त कति कुरा निस्किन्छ होइन, बाहिरिने कुरा त कसरी बाहिरिनु भयो त्यो कुराहरू पनि छ नि त। फेरि कुन परिस्थितिमा उहाँ बाहिरिनु भयो, कसरी उहाँलाई चाहिँ मन्त्रालय चाहिँ सरुवा गरियो, कसरी अपमानजनक तरिकाबाट उहाँलाई चाहिँ त्यो संशोधनको लागि चाहिँ कार्यदल बनाउँदाखेरि कसरी उहाँलाई क्याबिनेटमा अपमान गरियो। कुरा त छ नि, ओलीजीले पटक पटक चाहिँ जनता समाजवादी पार्टीलाई भनौँ न, पार्टीलाई एक हिसाबले व्यक्तिलाई पनि र एक हिसाबले चाहिँ मधेसी क्षेत्रलाई पनि भनेर त पटक पटक आइरहेको थियो नि त। पटक पटक अपमान गरिएका शब्दहरू बोल्नु भएको छ, पटक पटक उहाँले निर्णय गर्दाखेरि पनि अलिकति गिराएरै अलिकति तल राखेरै गर्नुहुन्छ भन्ने कुराहरू त सायद तपाईँहरूले छर्लङ्गै देखिरहनु भएको छ होला नि। त्यो त हरेक पटकमा यस्तो हुन्छ, हामी जो अधिकार र पहिचानको लागि जुन लडाइँमा छौँ नि, हामीसँग यस प्रकारको व्यवहार प्रचण्डजीले पनि गर्नुभएको छ, देउवाजीले पनि गर्नुभएको छ, केपी ओलीजीले पनि गर्नुभएको छ, माधवजीले पनि गर्नुभएको छ। सबैले बेला बेला आफ्नो चाहिँ सारा कुरा देखाइसक्नु भएको छ, त्यसमा दुविधाको कुरा रहेन। हामीले सबैलाई चिनेका छौँ होइन, सबैलाई बुझेका छौँ, उहाँहरूको धारणा पनि हामीलाई थाहा छ। त्यस कारणले त्यसमा कुनै कन्फ्युजन छैन। त्यसमा फेरि हामीले अधिकार पाउने सन्दर्भमा, हामीले पहिचान स्थापित गराउने सन्दर्भमा उहाँहरू सबै एक पोइन्टमा आएर उभिनुहुन्छ। संविधान जारी गर्ने बेलामा कति हतारमा संविधान बनाउनु भएको थियो र संविधानमा कति त्रुटि छन् भन्ने कुरा त अहिले देखिरहेको छ। त्यस कारणले यी कुराहरूबाट त अब ठिकै छ। तर मेरो भनाइ के हो भने कि तपाईँले केपी ओलीजीले हिजोको दिनमा हामीसँग गरेको व्यवहार र केपी ओलीजीले हिजोको दिनमा हाम्रा केही माग मुद्दा पनि सम्बोधन गर्नुभएको छ, त्यो दुईटै कुरा गर्नुभएको छ। हामीसँग गर्ने उहाँको व्यवहार पनि एउटा कुरा भयो र माग मुद्दा पनि सम्बोधन गर्नुभएको छ। त्यसको त दुईटै कुराको हामी विश्लेषण गरेर आगामी दिनमा अगाडि त बढ्छौँ नै। र तपाईँहरूले अगाडि बढ्छौँ भन्नुभयो, अर्को कुरा भनेको चाहिँ तपाईँहरू पनि एकदम दबाब र प्रभावमा पर्नुभयो अरे नि त। यस्तो छ, यो देशमा बडा दुर्भाग्यपूर्ण स्थिति छ। यस्तो कुराहरू कसले बोल्छ भन्ने, जसको आत्मबल कमजोर हुन्छ, आफू म केही गर्न सक्दिनँ, आफू अरूले चलाइदिएर चल्ने मान्छेहरूले यस्तो आरोप लगाउँछ। अर्को एउटा आरोप तपाईँहरूलाई पनि आरोप नै हो यो होइन, जस्तो जति बेला तपाईँहरूको समूहले केपी ओली सरकार बचाउनको लागि जसरी समर्थन गरेको थियो, कसैको कुरा नसुनिकन यता रिजोर्टमा गएर थुनिकन होइन, अनेक कुराहरू तपाईँहरूको तर्फबाट पनि भयो नि त गतिविधिहरू। त्यो हुँदाखेरि चाहिँ विदेशी चलखेलमा लागेर विदेशीको इसारामा महाराष्ट्रको पैसाको खोलो बगाएर चाहिँ यति बेला ओलीलाई जुन असंवैधानिक कदम रहेको छ समर्थन गर्दैछ महन्त ठाकुर पक्षले भन्ने आरोप चाहिँ तपाईँहरूको आफ्नै चाहिँ पार्टीका नेताहरूले भन्दै हुनुहुन्थ्यो। यो कुरालाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ? यसरी हुन्छ, वैशाख 29 गते हामीले संसदीय दलको बैठकबाट संसदीय दलको विधान पारित गऱ्यौँ। वैशाख 30 गते बबरमलमै बसेर, पार्टी कार्यालयमा बसेर वैशाख 30 गते संसदीय दलको बैठक गरेर त्यो दिन संसदीय दलको नेता राजेन्द्र महतोलाई चुन्यौँ। त्यही बैठकमा हुँदाहुँदै पक्षलाई नबोलाइकन कसरी चुन्नु भयो? गलत सबैलाई बोलाइएको हो। अब को कति आउनुभयो? बहुमत 20 जना, 21 जना पुग्यो भनेर तपाईँहरू पनि हिँड्नु भएको छैन? होइन, ठिकै हो। तब बहुमतलाई लिएर जाने हो। 21 जना भयो कि टोटलमा 21 जनाको सिग्नेचर छ। 21 जनाले हस्ताक्षर गरेर उहाँलाई संसदीय दलको नेता बनाएको छ। त्यो कुरा के हो भने त्यो दिन हामी बनाउँदै गर्दाखेरि त्यो अर्को पक्षबाट त्यही दिन बेलुका के भन्छ 9 बजे रातिसम्म समय थियो। त्यो संविधानको धारा 76 को 2 अनुसार चाहिँ प्रधानमन्त्री बनाउने, यहाँले स्मरण गर्नुभयो होला। त्यो दिन हाम्रो सांसदहरूलाई तारमतार फोन आइरहेको थियो, कता हुनुहुन्छ, तपाईँलाई मन्त्री बनाउने हो, तपाईँको के हो, कति पैसा चाहियो, पैसा जति चाहिन्छ जति पैसा दिन्छु,
कुन मन्त्री बन्ने हो त्यो मन्त्री बनाउँछु भनेर तारन्तार उताबाट साथीहरूले फोन गरेर डिस्टर्ब गरिराख्नु भएको थियो अर्को पक्षको साथीहरूले हो। अनि त्यो गरिसकेपछि साथीहरूको के भनाइ भयो भने यो एकदमै अप्ठ्यारो हो। बैठक हामीले 12-1 बजीसम्म सकिसकेका थियौँ पार्टी अफिसमा। यो एकदमै अप्ठ्यारो भयो। अब यो 6-7 घन्टा बस्नु छ, 9 बजीसम्म त यिनीहरूले घरमा बस्नै दिएनन्। घरसम्म सबैको मान्छे जाने, घरै गएर त्यो तनाव सिर्जना गर्ने। त हामीलाई कुनै एक ठाउँमा राखिदिनु पर्यो। हामी सबै एकै ठाउँमा बसौँ, अलिकति प्रेसर पनि कम हुन्छ। सँगै बसेपछि यी यस्ता कुराहरूबाट बच्न पनि सकिन्छ। उहाँले भन्दा बढी पद दिन्छु भनेर यता ओली सरकारले भनिसकेको रहेछ नि तपाईहरुलाई, हैन? कसैले भनेको रहन्छ। अनि त्यसैले तपाईहरु छ नि एउटा यहीँनिर अब सोच्नु के तपाईलाई अलिकति क्लियर गरौँ न। त्यसकारण के हुन्छ भने त्यसरी त्यसलाई छल्नलाई, त्यो अनावश्यक दबावहरूलाई छल्नलाई हामीहरू चाहिँ ल ठिकै छ नि त, कहाँ बस्ने हो त, कतै नजिकै त पार्टी अफिसमा पनि बस्न सकिन्थ्यो। तर कोरोनाको कारणले गर्दा एउटा पनि स्टाफ नभएको, अब चिया पानी खुवाउने पनि कोही नभएको अवस्थामा ठिकै छ कतै बसौँ भनेर भक्तपुर एकदम नजिक, यहीँ जडीबुटीबाट नजिक गएर त्यो डोलेश्वर एउटा रेस्टुरेन्ट छ त्यहाँ बस्यौँ। त्यहाँ बसेपछि बेलुका चाहिँ हामी हिँड्ने बेलामा अब महेशजीलाई कताबाट जानकारी भयो, होइन के को सुरक्षा गर्नुहुन्छ, हामीलाई कहाँ सुरक्षा थियो र के भन्छ महेशजीलाई चाहिँ जानकारी भएछ क्या। अब स्वाभाविक रूपमा त्यही पार्टीसँग उहाँ एमालेसँगै हाम्रो सहकारी भइरहेको अवस्था, उहाँले थाहा पाउनुभयो कि मेरै क्षेत्रमा एउटा पार्टीको यति सांसदहरू आएर बसिराख्नु भएको छ, उहाँ आतिथ्यको लागि आएर कट्सी मेन्टेन गर्नलाई उहाँ आउनु भएको। तर यहाँ त के छ कि सबै कुराको अपव्याख्या हुन्छ। आफ्नो कुरा लुकाउनलाई सजिलो छ, मैले तपाईँलाई आरोप लगाइदिए पुग्ने रहेछ। त आफ्नो कुरा लुकाउनलाई उताबाट एक प्रकारको चाहिँ सांसदहरूलाई दबाब पनि, यति पैसा दिन्छु उति पैसा पनि भनेको हामीलाई त थाहा छैन कि उहाँहरूलाई कहाँबाट त्यति पैसा आयो, तर कहाँबाट चाहिँ यो पद बाँड्छु भनेर भन्नुभयो। तर ती कुराहरू भएपछि त्यसलाई छल्न गएको। त्यसकारण यहाँ चाहिँ हामी अब रेस्टुरेन्ट जाने नहुने, हामी रिसोर्टमा जाने नहुने, अरू पार्टीको नेताहरू गएर कति दिन विश्राम गरेर आउँछ, हामी चाहिँ 2-4 घण्टा बस्न पनि नहुने। यो कुराहरू उठ्छ कि जस्तो परिस्थिति के थियो, परिवेश के थियो, राजनीतिक चाहिँ कसरी सञ्चालन भइरहेको थियो, राजनीतिक हिसाबले मानिसहरू कसरी अगाडि बढिरहेका थिए भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्छ नि त। तपाईँहरू त्यति बेला जाने बेलामा यहाँ परिस्थिति कस्तो थियो भन्ने कुराले यो प्रश्नहरू चाहिँ पक्कै पनि उठ्छ। अब बितेका कुरा भए यो हो। अब यो अवस्थाबाट तपाईँहरू गुज्रेर आउनुभयो, जस्तो पदको पैसाको प्रलोभन तपाईँहरूलाई पनि देखाइयो, अरूलाई पनि देखाइयो भन्ने कुराहरू आइरहन्छन्, होइन? तर तपाईहरुको त त्यो पद र चाहिँ पैसाको प्रलोभनमा त पर्नु भएको रहेछ नि त। जस्तो पदको कुरा गर्ने भने तपाईहरुको पक्षको 13-14 जनालाई त प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीले त मन्त्री नै बनाइदिनु भयो 20 दिनकै लागि भए पनि। यसलाई यसरी व्याख्या गरौँ, हामीले के भनेका थियौँ भने पहिला हाम्रो माग मुद्दा पुरा गर्नुस्, मन्त्री नै बनाउनुस्। होइन, मन्त्री नै बन्नु भएको भए त 3 वर्ष अगाडि हामी चाहिँ बाहिरबाट किन समर्थन गर्थ्यौँ त? अर्थात् हाम्रो प्रायोरिटीमा त माग मुद्दा थियो नि। जब हाम्रो माग मुद्दा सम्बोधन गर्नुभयो अनि मात्रै हामी सरकारमा गएको हो। तपाईहरुले सांसद चाहिँ बनेपछि हतियार बनाएर पदको लागि चाहिँ एकदमै लुप्त भएको भन्ने आरोप थियो के तपाईहरुसँग? यस्ता कुरा हावादारी कुराको कुनै अर्थ हुँदैन। किन अर्थ हुँदैन नि राजनीतिमा? राजनीति म यहाँलाई एउटा प्रश्न गर्छु, आखिर राजनीतिक पार्टी खोलेर जनताको बीचमा चुनावै जितेर आइसकेपछि अभिष्ट चाहिँ के हो? सत्ता र शक्तिकै लागि राजनीतिक दल बन्दैन। अनि चाहिँ जनताले एउटा तपाईलाई जनप्रतिनिधि बनाएर पठाएपछि उसको जनताको के अपेक्षा हुन्छ? हामीले हाम्रो जनप्रतिनिधि जिताएर पठायौँ, यो भोलि गएर मन्त्री बनेर त्यहाँबाट हामीलाई चाहिँ यहाँ हाम्रो क्षेत्र विकास गर्नुपर्छ, निर्माण गर्नुपर्छ भन्नलाई नै हरेक आम जनताले आफ्नो सांसद जिताएर पठाउँछन्। त्यसकारण हामी के मन्त्री जानै नहुने हो भन्ने त होइन। तर हाम्रा केही माग मुद्दा थियो, हामीले त्यसलाई कन्डिसन बनाएको थियौँ। जनतासँग हाम्रो प्रतिबद्धता थियो कि जबसम्म यो माग मुद्दा पुरा हुँदैन हामी चाहिँ सरकारमा जाँदैनौँ। जुन दिन हाम्रो माग मुद्दाहरू पुरा भयो, आंशिकै रूपमा भए पनि पुरा त भयो, अनि हामी उधारो कुनै सहमति गरेर कागजी सहमति गरेर त गएको होइन। त्यसकारण हाम्रो माग मुद्दा सम्बोधन गर्नको लागि त विपक्षीहरू पनि त एकदमै तयार अवस्थामा विश्वास लागेन। विश्वास किन लागेका थिएन भन्ने त्यतिखेर मनको बागले खायो कि मनको बागले खाओस् किन? उदाहरण भन्छु, विश्वास लागेन। किन लागेन भने कि हामीले 73 सालमा प्रचण्डजीलाई प्रधानमन्त्री बनाउँदाखेरि हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पुरै सबै पार्टी मिलेर प्रचण्डजी र देउबाजीको एलायन्सलाई सपोर्ट गऱ्यौँ, उहाँलाई प्रधानमन्त्री बनायो। बाहिरबाट हामी त्यतिखेर पनि सरकारमा गएको थिएनौँ। अनि पछि देउबाजी बन्नुभयो त्यही गठबन्धनबाट, उहाँलाई पनि समर्थन गऱ्यौँ। उहाँहरू 2 जना आलो पालो प्रधानमन्त्री बन्नुभयो, चुनाव गराउनु भयो, हाम्रो एउटा माग मुद्दा सम्बोधन गर्नु भएन। अहिलेको प्रधानमन्त्री यो अहिलेको प्रधानमन्त्रीभन्दा अघिल्लो प्रधानमन्त्री केपी ओलीजीले क्याबिनेटबाट एउटा निर्देशिका ल्याएर माग मुद्दा फिर्ता गर्नुभयो नि। उहाँले त्यतिखेर त्यो काम गरिदिएको भए सकेपछि तपाईहरुलाई उहाँले त्यो काम गर्नु भएको भन्ने एका त तपाईलाई होला नि त फेरि? होइन, यस्तो हुन्छ के गरेर गर्नुभयो होइन। महत्त्वपूर्ण विषय के हो भने तपाईले हाम्रो माग मुद्दाहरूलाई सम्बोधन गर्नुभयो कि गर्नु भएन भनेर सोच्नु भयो त तपाईहरुले? त्यही भन्दैछु, 3 वर्ष अगाडि उहाँले गर्नु भएन, अहिले गर्नुभयो। अहिले जब उहाँलाई प्रेसर पर्यो राजनीतिमा त, जब अप्ठ्यारो पर्छ मान्छेले अनि मात्रै अर्काको माग मुद्दा सम्बोधन गर्छ भन्ने हामीले पनि बुझ्यौँ नि त।
सहज परिस्थितिमा हाम्रो माग मुद्दा उहाँले सम्बोधन गर्नुभएको त्यही त। थिएन। जब अप्ठ्यारो पर्यो आखिर गर्नुभयो, नचाहिएको काम पनि गरे होइन। त यही काम, यही निर्देशिका ल्याउने काम ल्याएर हाम्रो आन्दोलनकारी साथीलाई जोगाएको भए आज जसरी हाम्रा साथीहरू पार्टीका नेताहरू जसरी जेलमा छन् त्यो रहनुपर्ने स्थिति हुन्थेनन्। आज चाहिँ कसरी अप्ठ्यारो भएको छ हामीले मुद्दा फिर्ता गराउन, किनकि दुईवटा अदालतले दुईटा तहले निर्णय गरिसकेको अवस्था छ। तर त्यतिखेर एउटा पनि तहले निर्णय गरेको अवस्था थिएन। सामान्य एउटा निर्देशिकाबाट हाम्रा आन्दोलनकारी साथीहरू जो यति ठुलो सङ्घर्ष गरेर आउनु भएको छ उहाँ सबैको चाहिँ अहिले चाहिँ स्वतन्त्र रहन पाउनुहुन्थ्यो, उहाँहरूलाई जेलमा बस्नु पर्थेन। यति सामान्य कामहरू पनि उहाँहरूले त्यतिखेर गरिदिनु भएको थिएन। अब तपाईँहरूको यो मुद्दा जुन छ नि बाँकी त छ नै होइन सम्बोधन हुनको लागि, अब यो सरकारले गर्छ भन्ने विश्वास छ देउवा सरकारले? अहिलेसम्म त विश्वास छैन। अहिलेसम्म के कुरा पनि गर्नु भएको छैन हामीसँग। त हामीलाई अहिलेसम्म कुनै त्यस प्रकारको आश्वासन पनि छैन, विश्वास पनि छैन। हाम्रो आवश्यकता पनि हुनसक्छ उहाँहरूलाई नपर्ला। र हामी पनि अहिले जुन प्रकारले पछिल्लो समय एउटा जुन तालमेल गरेर अगाडि बढेका थियौँ त्यसमै अझै पनि हामी अगाडि बढिरहेको अवस्था छ। त्यसकारण अब भोलिको दिनमा उहाँलाई के आवश्यकता पर्छ, राजनीतिमा एउटा कुरा त के हुन्छ, न थाहै कोही शत्रु हुन्छ न थाहै कोही मित्र हुन्छ। राजनीतिको सामान्य प्रिन्सिपल हो। त हाम्रो पनि विन विन हुने स्थिति र उहाँको पनि विन विन हुने स्थिति भयो भने तालमेल हुनसक्छ। अब तपाईँले जुन यो तालमेलको कुरा गर्नुभयो नि, अब विपक्षी गठबन्धनले प्रधानमन्त्री शेरबहादुर देउवालाई बनायो, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई। शेरबहादुर देउवाले जसपाको मन्त्र ठाकुर पक्षलाई यसभन्दा अघि पनि बोलाएर पटक पटक हामीलाई समर्थन गर्नुहोस् भनेर भनेकै हो होइन। यो हिसाबले गर्दाखेरि चाहिँ अब उहाँ प्रधानमन्त्री बनिसक्नु भयो, उहाँले 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिनको लागि उहाँसँग पर्याप्त सङ्ख्या छैन अहिले हेर्दाखेरि हो। कि त एमालेको 23 जनाले चाहिँ दिनु पर्यो, कि त जसपाको सबैजनाले दिनु पर्यो। अब यो अवस्थामा नि तपाईहरुले उहाँलाई प्रधानमन्त्री बनेर चाहिँ अब स्थायी सरकार 5 वर्ष जाओस् भनेर यो विश्वासको मत दिने तयारीमा हुनुहुन्छ या हुनुहुन्न? के गर्छ जस्तो पाले? अहिलेसम्म हामी यो विषयमा सोचेका छैनौं। तर मैले अघि नै यहाँलाई अब छ नि सरकारले त आगामी 3 गते त प्रतिनिधि सभाको बैठक बोलाउनको लागि सिफारिस गरिसकेको छ। ठीक छ। अब तर मैले अघि नै एउटा सैद्धान्तिक कुरा यहाँलाई भनेको थिएँ कि हामीले आफ्नो माग मुद्दालाई प्राथमिकतामा राखेका छौं। सरकारमा सहभागी हुनु, मन्त्री हुनु हाम्रो प्राथमिकताको विषय छैन। यो कसरी भन्नुहुन्छ? देखिसक्यो तपाईहरुको? देख्नुभयो नि त, हामीले माग मुद्दा पूरा गराएर सरकारमा गएको हो नि त। सरकारमा हामी के जानै हुँदैन त भनेको छैनौं नि। सरकारमा हामी यो पार्टी खोलेर सांसद जितेर आछौं, यसको अर्थ के हामी सरकारमा जानुहुन्न, सरकारमा अपराध हो त हो त भनेको छैन। अपराध पनि हैन, जानु हुँदैन। हामीले माग मुद्दा सम्बोधन गरेपछि गएको र हाम्रो कन्डिसन के हो भने नि केशवजी जस्तो हामीले कुरा गर्यौं नि तपाईहरुको विश्वास कस्तो, आश्वासन कस्तो भन्ने प्रश्न चाहिँ यहाँनिर आउँछ के। प्रधानमन्त्री समेत रहनुभएका केपी ओली जति बेला हुनुहुन्थ्यो, अब अहिले त पूर्व प्रधानमन्त्री उहाँ भइसक्नु भयो, उहाँले आफ्नै पार्टीको आफू सरको नेताहरूलाई त पाहा लगाइरहनु भएको थियो भने विपक्षीलाई चाहिँ यति धेरै आश्वासन दिएर चाहिँ टिकाइराख्छ? हामी आश्वासनको भरमा गएको होइन। यहाँलाई याद छ कि छैन, हामीले जति माग मुद्दाहरू पूरा गरायौं ती सबै माग मुद्दाहरू पूरा भइसकेपछि अनि मात्रै सरकारमा गएको। हामीले सुरुदेखि भनेका थियौं उधारो कुनै सहमति गरेर हामी जाँदैनौँ, माग मुद्दा पूरा गर्नुस् अनि जान्छौँ। तपाईले त्यही भन्नु भएको छ, माग मुद्दा सम्बोधन गरेर हामी गयौं त भनेर भन्नुभयो। तर तपाईहरुको माग मुद्दा पनि त गलत थियो भनेर त तपाईहरुलाई भनिरहनु भएको छ। जस्तो अदालतमा रहेको कसले भन्यो गलत छ? नो अरूहरूले तपाईका विपक्षीहरूले अदालतमा रहेको मुद्दालाई लिएर चाहिँ राजनीतिक मुद्दा बनायो जसपाको एउटा पक्षले भनेर तपाईहरुलाई आरोप थियो नि त। अदालतमा कुन मुद्दा छ? जस्तै कि म भन्दैछु राजनीतिमा त अहिले माओवादीहरूको त हजारौं मुद्दा अदालतमा छ। उहाँहरू पनि जनयुद्ध लडेर आउनु भएको छ, उहाँहरूले छोडिदिनु भएको छ त। अझै पनि आयोगहरू बनाउनु भएको छ, आयोग मार्फत उहाँहरूको मुद्दा समाधान हुने परिस्थितिमा छ नि त। मुद्दाको कुरा गर्ने हो भने केपी ओलीको मुद्दा अदालतमा थिएन, देउवामाथि अदालतमा मुद्दा लागेको छैन, के भन्छ सुशील कोइरालामाथि मुद्दा थिएन, थियो को माथि मुद्दा थिएन यो देशमा? प्रचण्डमाथि मुद्दा छैन हजारौंको, बाबुरामजीमाथि मुद्दा छैन, को माथि मुद्दा छैन भन्नुस् न? मुद्दा त अदालतमा सबैको छँदैछ त। राजनीति गर्न थालिसकेपछि राजनीतिमा मुद्दा त लाग्छ। तपाईले जनताको हक हितको लागि बोल्दै गएपछि जो तात्कालीन अवस्थामा सरकारमा हुन्छ, सत्तामा हुन्छ, उसले आरोप लाउँछ त। पहिला के यही राजनीतिक दलहरूलाई अराष्ट्रिय तत्त्व भनेर पञ्चायतकालमा आरोप लाग्दैन थियो? लाग्यो हुने। अनि के भन्छ यो प्रचण्डजीहरूलाई नै आतंकवादीको बिल्ला लागेको होइन? लाग्छ त। तपाईँ चाहिँ जनताको हक अधिकारको निम्ति जब सडकमा जानुहुन्छ, सङ्घर्षमा जानुहुन्छ, तपाईँमाथि विभिन्न लालचना लाग्छ। त्यसकारण अहिले हाम्रा साथीहरूमाथि पनि मुद्दा लाग्नु स्वाभाविक होइन, लागेको छ। तर गलत मुद्दाहरू लगाइनु हुँदैन, त्यही त खारेज गर्नुपर्छ, त्यही त फिर्ता। आखिर भयो नि, आखिर फिर्ता पनि भयो मुद्दा, फिर्ता केही मुद्दाहरू बाँकी छ। अब यहाँ चाहिँ के छ भने बारम्बार मैले त्यही भन्दैछु
कि हाम्रो शक्ति सन्तुलनको हिसाबले हाम्रो व्यवस्थाहरू यहाँ चलेको छैन। यहाँ कार्यपालिका होस्, व्यवस्थापिका होस् अथवा न्यायपालिका एक अर्काको क्षेत्रमा गएर हस्तक्षेप गरिरहेको अवस्था छ। पहिला पनि यहाँलाई याद होला कि कुनै पनि देशमा कार्यकारी अधिकार जोसँग हुन्छ उसले चाहिँ देशमा अमन चयन गर्ने सन्दर्भमा स्थायित्वको निम्ति, शान्तिको निम्ति, विकासको निम्ति सबैसँग डायलोग गरेर एउटा वातावरण निर्माण गर्छ। त त्यो गर्ने अधिकार उसलाई कार्यकारी अधिकार हुन्छ। त यो काम गर्ने ठाउँलाई चाहिँ अदालतले फैसला गरेर नजिर कायम गरिदिएको छ कि के भन्छ, अदालतको दुईटा तहबाट फैसला भएको मुद्दा फिर्दै गर्न नमिल्ने, अदालतले गर्नै नहुने काम गरेको छ। दुनियाँमा कहीँ पनि यस्तो छैन, तर यहाँ गर्यो। त त्यो नजिरले गर्दा न हाम्रा साथीहरू अझै केही बाँकी छन् जो थुनामा छन्। त त्यसको निम्ति त हामीले भन्यौँ त, हामीलाई अदालतको दुईटा तहले हामीलाई सन्तुष्टि भएन, त्यसकारण हामी सर्वोच्चमा जान्छौँ, सर्वोच्चमा यो प्रक्रिया अगाडि बढाउँछौँ, सर्वोच्चबाटै यसको टुङ्गो लाउँछौँ भनेर त हामीले भनेकै छौँ त। त्यसरी हामी अगाडि बढिरहेकै अवस्था छ। त हामीले पनि अदालतको मात्रै त होइन, संविधान संशोधनको विषय त अदालतमा गएको छैन, नागरिकता सम्बन्धी विधेयक त अदालतमा गएको छैन, लालाएको प्रतिवेदनवाला कुरा त अदालतमा गएको छैन। त हाम्रा माग मुद्दाहरू कुन गलत छ त अहिलेको सरकारहरूले भन्नु पर्यो नि। त अहिलेकै जो देउबाजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, यसअगाडि हामीसँगै मिलेर संशोधनको प्रस्ताव ल्याउनु भएको थियो। त हाम्रो उठाएको मागहरू त जम्मै जायज छ र त उहाँहरू ल्याउनु भएको थियो। यसअगाडि केपी ओलीजीले हाम्रो माग मुद्दाहरू समर्थन गरेर अगाडि बढ्नुभयो। हामीले उठाएको त जम्मै माग त जेन्युन छ, सबै पुरा गर्छु भन्नुहुन्छ, तर गर्नुहुन्न, चिट गर्नुहुन्छ, बारम्बार धोका दिइराख्नु भएको छ, विश्वास छैन। त्यसकारण न हामीले यो भनेको हो कि माग मुद्दा पुरा गर्नुहोस् अनि हामी मात्रै विश्वास गर्छौँ, लिखित सम्झौता गर्दैनौँ भनेर हामीले यो पोजिसन लिएर बढाएको छौँ। यो शर्त अहिलेको सरकार सामु पनि रहन सक्छ। अहिलेको सरकार चाहिँ हामीसँग कुरा गर्न आउँदा अहिलेसम्म आएको छैन। हामीसँग कुरा गर्न आयो र हाम्रो आवश्यकता महसुस भयो भने त हामी त एकदम पुरै राजनीतिक रूपमा अगाडि बढिरहेका छौँ। हाम्रो त अडान फिक्स छ। त्यो अडान पहिला पनि उहाँहरूलाई राखेको हो, त्यतिखेर पनि उहाँले हामीलाई विश्वास दिलाउन सक्नु भएन, अब पनि विश्वास दिलाउन सक्नु भएन भने हाम्रो उहाँसँग सहकारी हुँदैन। भनेपछि माग मुद्दा सम्बोधन भयो भने विश्वासको मत शेरबहादुर देउवाले पाउनुहुन्छ, एकदम पाउन सक्नुहुन्छ। हाम्रो माग मुद्दा सम्बोधन भयो आगामी 3 गते सरकारले सिफारिस गरेको छ यो प्रतिनिधि सभाको बैठक बोलाउनको लागि, होइन? अब सायद हुन्छ होला 3 गते। यहाँहरूको पक्ष सहभागी हुन्छ कि हुँदैन? सहभागी नहुने कुरै छैन त। अदालतले आदेश गरेको छ, पुनस्थापित गरिदिएको छ, त त्यसमा सहभागी नहुने त विषय नै छैन। एकदम मजाले सहभागी हुन्छ, सबै सहभागी हुनुहुन्छ। अब तपाईँहरूको यो जनता समाजवादी पार्टीको बारेमा चाहिँ धेरैभन्दा धेरै कुराहरू पनि बाहिर आइरहेको छ, होइन? जस्तो अब यति धेरै हामीले कुराकानी गऱ्यौँ, यो मैले सुरुवातमा सोध्नुपर्ने थियो, यति बेला आयो यो प्रश्न चाहिँ। संसद पुनर्स्थापना भयो दुई पटक नै, होइन? जस्तो पछिल्लो पटक त केपी ओली सरकारलाई बचाउनको लागि महन्त ठाकुर पक्ष, जसपाको महन्त ठाकुर पक्षले गर्नसम्म त्याग गरेकै हो, होइन? त्यसमा कुनै शङ्का नै रहेन, सबै कुरा जगजाहेर छ, देखिएको छ। त्यसरी आफूले समर्थन गरेको सरकार, त्यसमाथि आफ्नो पक्षका 13जना चाहिँ मन्त्री, 13-14जना चाहिँ मन्त्री बनाउनु भएको थियो, जो 20 दिनबाट भन्दा 23-21 दिनमा रहनु भएन, बाहिरिनु भयो, होइन? यस्तो पनि भयो र त्यो हुँदाहुँदै अर्को के भयो त भन्दाखेरि केपी ओलीले बालुवाटार छोड्नुपर्ने जुन स्थिति देखियो हिजो, होइन? उहाँ बालुवाटारदेखि बालकोटसम्म पुग्दाको जुन चाहिँ गतिविधिहरू, उहाँको विचारहरू सबै बाहिर आए। यो सिनारियोलाई तपाईँले निहाल्दाखेरि चाहिँ कस्तो लाग्यो? र अर्को कुरा चाहिँ जसपाको महन्त ठाकुर पक्षबाट कुनै पनि प्रतिक्रिया पनि फेरि अहिलेसम्म आएको छैन, के हो तपाईँहरूको आफ्नो धारणा यसमा? होइन, यसमा मुख्य कुरा के हो भने अब केपी ओलीको सरकारले गरेका गतिविधिहरूको जिम्मेवारी त उहाँहरूले नै लिनुपर्छ। के गर्नु म भन्दैछु त हामीले के को आधारमा समर्थन गरेका थियौँ भने हाम्रो माग मुद्दा सम्बोधन गर्नुहोस् अनि साथ दिन्छौँ भनेको थियो। हाम्रो माग मुद्दाहरू सम्बोधन गर्नुभयो, आंशिक रूपमा हामीले साथ दियौँ। त हामीसँग जति समयको उहाँहरूको सम्बन्ध हो त्यति कुरा मात्रै हामी गर्न सक्छौँ। त्यस अगाडि उहाँले गरेका गतिविधिको त हामीले व्याख्या गरेर त साध्य छैन। म तपाईँकै यही टेलिभिजनमा आएर कयौँ दिन उहाँको बारेमा चाहिँ हामीले यहाँ विश्लेषण गरेका छौँ। उहाँले गरेका गलत गतिविधिहरूको त हामीले चर्चा गरेका छौँ, खुलेआम बहस गरेका छौँ कि यो ठिक भएन, यो गलत भयो, यसरी गर्न हुँदैन थियो, लोकतन्त्रमाथि यसरी प्रहार गर्नु हुँदैन, यो विधि मिलेन, सरकारले काम गर्न सकेन भन्ने कुराहरूमा त त्यतिखेर हामीले विश्लेषण गरेको हो। तर पछिल्लो समय हामीसँगको सहकार्य भएको बेलामा हाम्रो माग मुद्दालाई जसरी उहाँले सम्बोधन गरेर अगाडि बढ्नुभयो त्यसको लागि त उहाँहरूलाई धन्यवाद हामी दिन्छौँ। धन्यवाद नै छ, कमसेकम उहाँहरूले रोकिएको विषयवस्तुलाई अगाडि बढाइदिनु भयो, त्यसको निम्ति उहाँहरूलाई धन्यवाद छ। र त्यसपछि थप विषयमा उहाँहरूको अब पार्टीले कसरी अगाडि बढ्छ के गर्छ त्यो उहाँहरूको विषय रह्यो। हाम्रो सन्दर्भ के हो भने हामी स्पष्ट छौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, लोकतान्त्रिक विधि प्रक्रिया मान्छौँ, कति कुरा हामीलाई चित्त बुझेको हुँदैन। अहिलेकै संविधान हामीले सुरुमा भनेको थियो, संविधान यति हतारमा त्यतिखेर बनाइयो नि कि दफावार छलफलसम्म भएन, सुपर फास्ट ट्र्याकबाट चाहिँ संविधान जारी भयो। यहाँलाई स्मरण छ होला,
72 सालमा जारी भइरहँदाको त्यो सिन हामीले याद गरौँ। अहिले आएर सबै पस्ताइरहेको अवस्था छ। हामी स्वतन्त्र भएर कुरा गरौँ न, के हो त संसदीय व्यवस्था? संसदीय व्यवस्थामा विश्वभरिको मान्यता हेरौँ न, अभ्यासहरू हेरौँ न। सबै ठाउँमा चाहिँ सबै देशमा जहाँ जहाँ लोकतान्त्रिक विधि प्रक्रिया छ, सङ्घीय व्यवस्थाहरू भएको ठाउँ छ, जहाँ चाहिँ कार्यकारी प्रमुखको हातमा चाहिँ अधिकार हुन्छ, ऊ चाहिँ कुनै पनि बेला चाहिँ संसद विघटन गर्न सक्छ। तर हामी संसदीय अभ्यास पनि भन्ने, तर संसदीय अभ्यासमा हुँदैन भएको दुनियाँमा प्र्याक्टिस पनि हामीले ल्याएर राखिदिने, त्यो त जग हँसाइ हुन्छ नि त। कस्तो संविधान बनाछौँ भन्ने कुरा त अहिले छलफल त भइरहेको छ नि। अहिले त सबैको दिमाग त त्यसमा गइरहेछ नि। आखिर अदालतलाई तपाईँले कस्तो संविधान लेख्नुभयो, वर्ड त एकदम क्लियर हुनु पर्थ्यो नि, प्रश्न लेख्नुपर्छ नि, आम नागरिकले बुझ्ने गरी लेख्नुपर्छ नि। के लेख्नु भएको थियो कि सर्वोच्चलाई 167 पेजमा व्याख्या गर्नु पर्यो, होइन? त यी प्रश्नहरू त उठ्छ नि, बुझ्ने गरी राख्नु पर्थ्यो नि, क्लियर कट राख्नु पर्थ्यो नि। यसरी चाहिँ एकदम शङ्कास्पद तरिकाले काम गरेर त्यो एकदम गोप्य राखेर गर्नुपर्ने त केही थिएन। प्रष्टै त्यसमै लेख्दिया भए यही कुरा, जुन कुरा अहिले व्याख्या भयो, यही कुरा प्रष्टैसँग लेख्दिया भए भइहाल्थ्यो नि। यो एकदम स्वतन्त्र भए, यसमा सबै सांसद स्वतन्त्र हुन्छ, हुइप लाग्दैन भन्ने कुराहरू लेख्न सकिन्थ्यो नि। कति ठाउँमा लेखिएको छ त? ती कुराहरू त्यसमा प्रष्ट लेख्नु पर्थ्यो नि, कहीँ लेखिएको छैन। अब अहिले व्याख्या गर्नु पर्यो। त के हुन्छ भने जुन कुराहरू भएको छ, कति कुराहरू मिलेको छैन। तर हामी त अब विधि प्रक्रिया मान्छौँ, लोकतन्त्रमा चाहिँ न्यायपालिकाको महत्त्व छ। त्यही भन्दैछु, यहाँले म टुङ्ग्याउन आँटेँ। त मेरो भनाइ के हो भने हाम्रो पार्टीले पनि के भनेको छ भने कि संविधानमै के छ भन्ने यो संविधानको अन्तिम व्याख्या गर्ने ठाउँ भनेको सर्वोच्च अदालत हो। त्यसकारण सर्वोच्चले एउटा व्याख्या गरिसकेपछि त्योभन्दा फरक कुरा गर्नुको अर्थ छैन। त्यसलाई हामी मान्दैनौँ भन्ने पनि छैन। अब सर्वोच्चले व्याख्या गर्यो, उसको अधिकार हामीले संविधानमा भनेका छौँ, त त्यो लोकतान्त्रिक विधि प्रक्रियालाई हामी क्रस गरेर जाँदैनौँ। तर जसरी व्याख्या भएको छ त्यो त अब कति कुराहरूमा चित्त बुझ्दो छैन। त्यो लोकतन्त्रको मूल्य मान्यताभन्दा बाहिर व्याख्या भएको छ। न्याय जसरी हुन्छ, न्याय कार्य सम्पादन जसरी हुन्छ, न्याय सम्पादनको दायराभन्दा बाहिर गएर निर्णयहरू भएको छ। कति कुराहरू माग्दैन मागेको कुराहरू भएको छ। यही कुराहरूमा असन्तुष्टि त रहिरहन्छ, तर चाहिँ अब फैसला भएको छ, ठिकै छ, हामी मानेर अगाडि बढ्छौँ। तर यही कुरामा त तपाईँहरूप्रति सबैको आक्रोश आवेग हुने, सर्वोच्चले गरेको फैसलालाई चाहिँ आफै फैसला गर्ने न्यायाधीश चाहिँ बनेर, वकिल चाहिँ बनेर भन्ने पनि छ। अब अर्को कुरामा जाउँ। अब अहिलेको यो परिस्थितिमा नि राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? अहिले तत्कालै त त्यस्तो परिस्थिति निर्माण भइसकेको अवस्था छैन। अहिले 30 दिन समय छ। 30 दिनमा चाहिँ पहिला अहिलेको प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। अहिलेसम्म विश्वासको मत पुग्ने आधार देखिएको छैन। यहाँनिर पनि एउटा जटिल प्रश्न छ। जुन अदालतले नामै तोकेर, जसलाई कि हो यति सङ्ख्या छ तपाईँको भनेर जसरी अहिले नामै तोकेर प्रधानमन्त्री तोकिदिएको छ र प्रधानमन्त्री बनाउनलाई परमादेश जारी गरेको छ, त्यही व्यक्तिलाई 30 दिनभित्रमा यदि विश्वासको मत प्राप्त भएन भने त्यो अदालतले गरेको त्यो फैसलाको जगहसाई हुँदैन। के आधार देखेर त्यो अदालतले फैसला गर्यो र 30 दिनभित्र किन बहुमत भएन त? आखिर बहुमत थिएन भन्ने कुरा यदि कथम कदाचित बहुमत प्राप्त भएन भने अदालत जुन यति चाहिँ एकदम अहिले हामी सबै यसरी व्याख्या गरिरहेका छौँ, त्यसपछि त हाम्रो व्याख्याको एङ्गलै चेन्ज हुन्छ। त्यसपछि त हामीले गर्ने व्याख्यै अर्कै हुन्छ। है, अदालतले के आधारमा भनिदिएको थियो त? 30 दिनमै आएन बहुमत। त्यो स्थिति त हामीले देखिरहेका छौँ नि, हेर्दै जाउँ। अहिले त सबै कुरा बाँकी नै छ। अनि जसपाको तपाईहरुको पक्षले मत दिइसकेपछि त विश्वासको मत दिन सक्नु होला नि त। यस्तो छ, हामीले विश्वासको मत दिने नदिने, उहाँहरूलाई चाहिने नचाहिने, यी कुराहरू त अहिले बाँकी नै छ। तपाईहरु पनि एउटा चाहिँ महत्त्वपूर्ण एउटा भनौँ न एउटा के भन्छ अब त्यसलाई मध्यमार्गी रूपमा पनि रहिरहनु भयो क्या। जस्तो निर्णायक भूमिकाकै रूपमा तपाईहरु रहिरहनु भयो नि त। अघिल्लो पटक पनि, अब अहिलेकै परिस्थितिमा पनि त त्यो स्थिति त छ नि त। अब निर्णायकको भूमिकामा रहेको तपाईहरु जस्तो शक्तिशाली बन्नुभयो क्या। तर सानो आकारमा सानो भए पनि निर्णायक भूमिकाको हिसाबले चाहिँ तपाईहरु एकदमै अगाडि पनि हुनुहुन्थ्यो। अब तपाईहरुले नै अब यो 2 पटक त संविधान विघटन भइ नै सक्यो, पुनर्स्थापना भइसक्यो। अब यो संवैधानिक सङ्कट निम्त्याइरहने कि समाधानतर्फ जाने भन्ने त तपाईहरुले पनि सोच्नु पर्ला। यो प्रश्न त आजभन्दा 30 दिन अगाडि पनि त यो प्रश्न थियो नि कि आखिर मानौ हामीले बहुमत लिएर जाँदाखेरि 76-5 अनुसार त हामीले त प्रष्ट बहुमत दिएका थियौँ। यो संसद विघटन गर्ने कुरै थिएन। दुवै तर्फबाट एकदम दौडादौड भयो। संसदीय यो मल्टी पार्टी सिस्टमको खिलाफमा गएर अर्काको पार्टीको नेतालाई तानातान गरेर जसरी हस्ताक्षर गराएर लगियो, पार्टीको संस्थागत निर्णयभन्दा बाहिर गएर, त्यो त ठिक थिएन। आज हामीले चाहिँ यो त कस्तो कुरा भयो भने तपाईँ चाहिँ एउटा टिमको क्याप्टेन, म अर्को टिमको क्याप्टेन, अनि मेरो 11 जना खेलाडी, तपाईँको 11 जना खेलाडी फुटबलमा हामी, अनि तपाईँले मेरो खेलाडी चोरेर आफ्नो टिमबाट खेलाउँदै हुनुहुन्छ। यो त इथिक्सले भन्छ त?
राजनीतिमा त यो कुराहरूको माइने हुन्छ त राजनीतिमा जे पनि कुरा जायज हुन्छ भनेर तपाईले भर्खरै भन्नु भएन पोलिटिक्समा सबै कुरा जायज छ त्यो कुरा पनि ठिक छ तर जब हामी नैतिकताको कुरा गर्छौं जब हामी इथिक्सको कुरा गर्छौं जब हामी लोकतन्त्रको कुरा गर्छौं जब हामी बहुदलीय व्यवस्थाको कुरा गर्छौं त्यतिखेर त यो प्रश्नहरू त उठ्छ त मेरो पार्टीको मान्छे चोरेर तपाईले बहुमत त्यो हस्ताक्षर गरेर जानुभयो भने त्यसले एउटा मल्टी पार्टी सिस्टममा कुन रोगलाई हामीले छिरायौं भन्ने कुरा त यो भोलिको दिनमा यसको निर्मम व्याख्या हुन्छ त्यसकारण हामी आत्तिनुपर्ने स्थिति छैन कसले कहाँ कहाँनेर लोकतन्त्रको हत्या गरेको छ लोकतन्त्रलाई कमजोर बनाउने काम गरेको छ यसको व्याख्या त अब भोलिको दिनमा हुनै बाँकी छ अझ यो 30 दिन त बित्न दिउँ 30 दिनमै कति कुराहरू व्याख्या हुन्छ अदालतको फैसलादेखि लिएर अदालतको प्रमाण र आधारहरू सबैको निर्मम तरिकाले व्याख्या हुन्छ के आधार देखाएको तपाईहरु के चाहनुहुन्छ विश्वासको मत शेरबहादुर देउवाले पाए हुन्थ्यो यो सरकार चाहिँ टिके हुन्थ्यो जसरी संविधानले व्याख्या गरेको छ 5 वर्षको लागि स्थायी सरकार हुनुपर्छ भनेर हैन त्यही हुनुपर्छ भन्ने लाग्छ कि अब मध्यावधि निर्वाचनै भए राम्रो भन्ने लाग्छ होइन हामीले अहिलेसम्म त्यस्तो केही चाहेका छैनौं अब राजनीतिमा के हुन्छ भने यसरी चाहिँ पहिलादेखि नै भविष्यवाणी गरेर त राजनीति हुँदैन अब परिस्थिति कसरी अगाडि बढ्छ उहाँहरु चाहिँ कसरी चाहिँ प्रस्तुत हुनुहुन्छ उहाँहरुलाई हाम्रो आवश्यकता छ कि छैन हामीलाई पनि उहाँको आवश्यकता पर्छ पर्दैन भोलिको दिनमा किन पर्दैन अब ती सबै कुराहरू हेर्दै जाउँ विश्लेषण गर्न बाँकी नै छ मागमुद्दा सम्बोधन भए चाहिँ विश्वासको मत दिन तयार अब यस्तो छ हामीले सुरुदेखि भन्दै गरेको कुरा हाम्रो असन्तुष्टिहरू संविधानमा सँग छ हाम्रो असन्तुष्टिहरू यहाँ हामीले के उठाएका मागमुद्दाहरू छ ती सबै समाधान हुँदै गएपछि त एउटा विश्वासको वातावरण बन्दा एउटा परिस्थिति निर्माण हुन सक्ला त्यो सम्भावना पनि जीवितै छ त्यो सम्भावना छँदै छैन भन्ने पनि छैन तर आजको दिनसम्म अहिले हामी कुरा गरिरहँदासम्म अहिलेसम्म त्यस प्रकारको कतै कुनै प्रकारको अब ठीक छ अब यो सरकारमा जाने नजाने भन्ने कुरा भयो हैन अब छ नि तपाईहरुको जसपा भित्रको जुन मनमुटाव जुन टकराव अहिले छ मुद्दा चलिरहेको छ हैन तपाईहरु अब आगामी 3 गते बस्दै हुनुहुन्छ त्यो दिन के हुन्छ भन्ने कुरा हो अब मिल्ने सम्भावना पनि दबाव पनि छ भनेर यहाँले भनिहाल्नु भयो यही मुद्दामा नि जस्तो तपाईहरुकै जसपाकै नेता उपेन्द्र यादव शक्तिशाली बन्नुभयो भनेर तपाईहरुलाई अलिकति पनि केही लागेको छ कि छैन होइन यस्तो हुन्छ अब राजनीतिमा यस्तो महसुस हुने कुरा हुँदैन कसलाई शक्तिशाली मान्ने कुन अर्थमा शक्तिशाली मान्ने भन्ने त्यो विश्लेषणको विषय हुन जान्छ अब फेरि जसपा त सरकारमा जाने भनिरहेछ होइन यस्तो छ अब सरकारमा जानु नजानु सरकारमा त उहाँहरु पहिला पनि जानु भएको थियो हामी सरकारमा गएको थियौँ तपाईहरु पनि जानु भयो नि अस्ति होइन अस्ति गयौँ हाम्रो मागमुद्दा सम्बोधन गराएर गयौँ तर त्यहाँ चाहिँ सर्वोच्चले फेरि हामीलाई बस्न दिएन यहाँ त बडा गाह्रो छ अलिकति पुरै चारैतिर हल्ला भयो धेरै के भन्छ परिवर्तनको आकांक्षीहरूको धेरै उपस्थिति भयो रे त्यसमा मधेसी जनजातिहरूको धेरै ठुलो उपस्थिति भयो क्याबिनेटमा त्यो त हुनु हुँदैन भन्ने किसिमले पनि लागे सर्वोच्च पनि त्यही एंगलमा नस्लीय हिसाबले फैसला गर्न बाध्य भयो धेरै कुराहरू भयो त के हुन्छ भनेपछि कि हामी को शक्तिशाली अथवा को शक्तिशाली छैन भन्ने त्यो त अब भोलिको दिनमा यसको फैसला होला जनताले गर्लान् यसको विश्लेषण तर अहिले हामीलाई लागेको कुरा के हो भने हाम्रो स्ट्यान्ड क्लियर कट छ हामी आफ्नो स्ट्यान्डमा एकदम ठीक छौं तपाईहरुको पक्षले यदि हार्यो भने पनि तपाईहरु नयाँ पार्टी खोल्न तयार हो होइन हार्ने कुनै आधारै छैन हामीले चाहिँ पार्टीको निर्णय अनुसार पार्टीकै निर्णय हामी लिएर गएका छौं एकदम पार्टीको विधान अनुसार काम गरेका छौं राजनीतिक दल सम्बन्धी ऐन अनुसार काम गरेका छौं संविधानमा राजनीतिक दल सम्बन्धी भएको व्यवस्था अनुसार काम गरेका छौं र हाम्रो स्पष्ट रूपमा बहुमत छ त्यसकारणले हामी चाहिँ त्यहाँ मान्यता नपाउने आधिकारिकता नपाउने कुनै सवालै छैन एकदम पूर्ण रूपमा विश्वास छ हामीले चाहिँ आधिकारिकता प्राप्त गर्छौं एउटा कुरा नि हाम्रो यो राजनीतिक संस्कार चाहिँ के देखियो भने नि आफ्नो पक्षमा फैसला भए सर्वोच्चले सही काम गर्यो भन्दै ताली पिट्ने लड्डु खाने बत्ती बाल्ने सबै काम हुन्छ पक्षमा भएन भने सर्वोच्चले यसो गर्यो उसो गर्यो सर्वोच्चले चाहिँ के रे यस्तो कुरा भन्यो तर हामीले मान्छौं भनेर त्यो हुन्छ नि विभिन्न खालको चाहिँ आरोप सर्वोच्चले लगाइरा हुन्छ चाहिँ किन यस्तो गरौँ सर्वोच्चमाथि नै प्रश्न चिन्ह के एउटा त अदालतले यहाँले सोधेको अलिकति प्रवृत्तिका कुरा सोध्नुभयो हैन प्रवृत्तिका कुरा कस्तो हुन्छ भने त्यो ह्युमन साइकोलोजी पनि हो कि मान्छेले आफ्नो अनुसारको कुरा नभएपछि त्यसमा असन्तुष्टि व्यक्त गर्ने एउटा त्यो हुन्छ तर जसले न्यायको पक्षमा कुरा गर्छ जसले न्यायलाई साथ दिन्छ अहिले तपाईले कानुनविदहरूलाई बसाउनुस् दुवै तर्फका कानुनविदहरूको दुई किसिमको विश्लेषण छ कि छैन समाजमा त्यो त कुनै पार्टीमा उनीहरू लागेका होइनन् तपाईले दुनियाभरिको विज्ञहरूलाई नै डाकौं न त एकचोटी गलाउन गोलमेज सम्मेलन सबैलाई राखेर के जे अहिले निवेदकहरूको माग दाबी सर्वोच्चले संविधान अनुसार गरेको अहिले व्याख्या विश्लेषण यो सबै ठीक छ त भनेर हामी सोधौं न त विद्वानहरूलाई राखेर एकचोटी बहस गरौं न आम जनतामा यसको के इम्प्रेसन परेको छ एकचोटी बहस गरौं न त के हुन्छ भनेपछि यो मात्रै सवाल होइन कि हाम्रो पक्षमा भएन त्यसकारण हामीलाई मन पर्या होइन
जसरी अदालतले फैसला गरेको छ आम समाजमा कसैले पनि इभन चाहिँ जसको पक्षमा फैसला भएको छ तिनीहरूले पनि आवश्यकताभन्दा बढी चाहिँ अदालतले अगाडि बढेर चाहिँ फैसला गर्यो भनिरहेका छन्। जुन जसको पक्षमा फैसला भएको छ तिनीहरूले पनि यो कुरा भनिरहेका छन्। त त्यसकारण के हुन्छ भने गर्दै जाँदाखेरि यतिसम्म बायस्ड भएर कुराहरू गर्नु हुँदैन ताकि भोलिको दिनमा जवाबै दिन नसकोस्। आखिर उहाँहरूले पनि ती न्यायमूर्तिहरूले पनि भोलिको दिनमा जनतालाई जवाब त दिनुपर्छ। एक न एक दिन सबैलाई कठघरामा उभिनै पर्छ। यो गतिविधि उहाँहरूले जे गर्नुभएको छ त्यो यो अमूर्त कुरा होइन। हामीले अदालत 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 के अदालत मात्रै न्यायाधीशहरूले फैसला गरे होइन त न्यायाधीशहरूले पनि त यो हेका राख्नुपर्छ नि कि न्यायालयको सम्मान कसरी कायम राख्ने, जनताको विश्वास कसरी बनाइराख्ने, सर्वोच्चलाई हेर्ने दृष्टिकोणमा आम जनताको अलिकति पनि कमी आउनु भएन। चाहे पक्ष होस् अथवा विपक्ष होस् उसलाई चाहिँ न्याय भयो भन्ने महसुस होस् न। मान्छेलाई हुन्छ नि त, जस्तै कोही मर्डर गरेर आउँछ विपक्षले त कहाँ न्याय भयो भन्छ होइन, हुन्छ त कोही मर्डर गरेर आउँछ उसलाई सजाय हुन्छ, ऊ जान्छ त सजाय काट्न। अदालतले फैसला गर्यो मैले गल्ती गरेको थिएँ सजाय गर्छ, उसले सजाय काट्छ। होइन हामीले पनि के भन्यौँ भने संसद पुनर्स्थापना गरिदिएको भए त्यसमा धेरै प्रश्न उठाउने ठाउँ हुन्थेन। संसद पुनर्स्थापना गर्ने व्याख्या त्यो 76(5) को व्याख्या दुई प्रकारको व्याख्या गर्न सकिन्छ। एउटा व्याख्या अनुसार चाहिँ अहिले संसद पुनर्स्थापना गर्नु हुँदैन थियो, एउटा व्याख्या अनुसार संसद पुनर्स्थापना गर्नु पर्थ्यो भन्ने थियो। त एउटा त्यो व्याख्या थियो, त्यसकारणले संसद पुनर्स्थापनासम्म गरेको भए कसैको आपत्ति हुन्थेन। तर जसरी व्यक्तिको नाम तोकेर चाहिँ प्रधानमन्त्री तोकेर जसरी अगाडि बढ्यो नि, यो दुनियाँमा यो पहिलो अभ्यास हो। यसको चाहिँ सबै हिसाब किताब ती न्यायमूर्तिहरूले नेपाली जनतालाई दिनुपर्छ। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस् त, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा जसपाका नेता केशव झासँग अहिलेको समसामयिक विषयमा कुराकानी गरिरहेका थियौँ। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।